हजारौं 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 वर्ष अगाडि मगधको मच्चल भन्ने एउटा गाउँमा एउटा जाजोल्यमान बच्चा जन्मिन्छ र आमा बाबाले उनको नाम प्रेमपूर्वक मघ कुमार भनेर राख्छन्। के कुमार? मघ कुमार, मघ कुमार। बच्चा जन्मैले स्मार्ट, इंटेलिजेंट, लुकिंग परफेक्ट, अद्भुत बच्चा। अनि त्यो जन्मैले उनीसँग जुन इंटेलिजेंस, स्पिरिचुअल इंटेलिजेंस भएको कारणले गर्दा जुन परिवारमा जन्मियो, परिवार पनि राम्रै परिवार थियो, त्यो परिवारकै बिडो थाम्दै बिस्तारै उनले काम गर्न थाले। उनको बिहे भयो, बच्चा भए। तर जहाँ हात हाले पनि, जुन ठाउँमा काम गरे पनि अब्बल, सर्वश्रेष्ठ। किनकि उनी बहुत शान्त थिए भित्रबाट अनि बहुत आक्रान्त थिए बाहिरबाट। यो आक्रान्त शब्द नेगेटिभ रूपमा होइन, यहाँ पोजिटिभ रूपमा प्रयोग गर्दैछु। इंग्लिशमा यसलाई एग्रेसिभ भनिन्छ। एग्रेसिभको नेगेटिभ अर्थ पनि हुन्छ, पोजिटिभ अर्थ पनि हुन्छ। एग्रेसिभ भनेको नेगेटिभ अर्थमा जो आक्रामक छ, अरूलाई हमला गर्छ, त्यसलाई एग्रेसिभ भनिन्छ। तर एग्रेसिभको पोजिटिभ अर्थ पनि छ, यसलाई कनोटेसन भनिन्छ। इंग्लिशमा कनोटेसन भनेको त्यसको अर्को अर्थ। त्यो के त? एग्रेसिभ बिजनेस भनेको के हो? एकदमै क्रियाशील, एकदमै पावरफुल, त्यस्तो बिजनेसलाई यु हैव टु बी एग्रेसिभ इन बिजनेस। एग्रेसिभ भनेको यस अर्थमा फेरि पोजिटिभ हुन्छ, त्यसको कोनोटेसन पोजिटिभ छ। याद राख्नुहोस्, भित्र बहुत शान्त, बाहिर बहुत आक्रान्त, यो शब्द प्रयोग गरे। सफल हुने मान्छे त्यही हो संसारमा, जो भित्र शान्त हुन्छ, बाहिर आक्रान्त हुन्छ। हामी के हुन्छौँ? बाहिर शान्त, अरूको अगाडि बढ्नै डर लाग्छ, बहुत शान्त भएर बस्छौँ, भित्र आक्रान्त चलिरहेको। अधिकांश मान्छेको पतनको कारण के हो? ऊ बाहिर के देखिन्छ? बहुत शान्त देखिन्छ। एन्ड यु आर नट। बाहिर तपाईँ बहुत शान्त देखिनुहुन्छ। अरूको घरमा जानुहोस्, नयाँ मान्छेको अगाडि पुच्छर हल्लाउनुहुन्न। आइ एम स्योर तपाईँलाई डर लाग्छ पुच्छर हल्लाउनु। तर तपाईँ भित्र फेरि यति अहंकार छ, यति आक्रामकता छ। यही हामी पतनको कारण। तर मुक्तात्माहरू, सिद्धात्माहरू, सफलात्माहरू कस्तो हुन्छन्? भित्र बहुत शान्त हुन्छ अनि बाहिर के हुन्छ? अत्यन्त क्रियाशीलता। फरक देख्नुभयो? तपाईँ कहाँ पर्नुहुन्छ आफैले थाहा पाउनुहोस् है। बाहिर कसैको अगाडि केही गर्न नसक्ने, केही भन्न नसक्ने, शान्त भएर बस्ने, अनि भित्र खाली चाहिँ गुनासो, पीडा, दर्द पोखिरहने आफैलाई। यो खालको हो कि अथवा भित्र मेरो केही पनि छैन, एउटै गुनासो छैन, शान्त छु, र बाहिर भने म कुद्या कुदै छु, गड्या गरै छु, वीर्य पारमिताको प्रयोग भइरहेको छ बाहिर। कुन खालको तपाईँ पर्नुभयो, त्यसै अनुसार रिजल्ट आउँछ जीवनमा। त्यसकारण उनले जहाँ जहाँ हात हाले, उनको परिवार अद्भुत थियो, छोराछोरी जन्माए अद्भुत थिए, काम गरे अद्भुतसँग सम्पन्न गरे, र त्यो कामबाट कमाएको एउटा ठुलो धनराशि हुन्छ। त्यो धनराशिलाई उनले अरूको सेवामा, अरूको लागि समर्पित गर्दै गए। एन्ड द्याट इज द आर्ट अफ लिभिङ। आर्ट अफ लिभिङ इज आर्ट अफ गिभिङ। त्यसैले मघ कुमारले के गर्दै रहे? खूब क्रियाशील थिए, खूब भित्र शान्त, बाहिर आक्रान्त भनेको बाहिर बहुत क्रियाशील थिए, भित्र बहुत शान्त थिए। धेरै पैसा बनाए, पैसा भएकै परिवारमा जन्मेका हुन्। त्यसमाथि आमा बाबाको विरासतमा उभिएर अझ बढी कमाए। तर आमा बाबाले जस्तो गरेनन् उनले। आमा बाबाले सुखको कसैलाई दिएनन्। तर उनले कमाएको पैसो कमाउँदै जाने, अर्कोतिर समाज सेवाको लागि प्रयोग गर्दै जाने। अनि त्यो प्रयोग गर्ने भनेको फुट्ट फुट्ट डोनेसन फाल्ने होइन, आफू पनि लाग्ने।
याद राख्नुहोस् यो कुरा। त्यो डोनेसन फुटफुट फालेर आफूले केही नगर्नु फेरि अहङ्कार हुन सक्छ। म जति दानी को छ र यो फेरि अहङ्कार बोलेको हुन सक्छ। त्यसकारण उनी त्यो टाइपको डोनर होइन, उनी एक्टिभ डोनर हुन्। त्यसकारण उनले सानैदेखि बुझेको जानेको जन्मैदेखि पनि शील पारमितामा अडिग हुन्। कुन पारमितामा? शील पारमिता। प्रसङ्ग आउँदा म शीलको कुरा गर्छु, किनकि शील पारमिताको प्रवचन गइसकेको छ। त्यसकारण उनले जहिले पनि भोलि म समाज कल्याणको लागि, समुदायको लागि, समूहको लागि के गर्न सक्छु भनेर जहिले पनि सोध्ने मान्छे। र एक दिन त्यस्तै उनलाई के आइडिया आयो भने उनी बसेको बस्ती सानो बस्ती, जम्मा 30 घर भएको, 30 घर, त्यसमा अब परिवार 100 परिवारको सेरोफेरो, 100 परिवार सदस्यको सेरोफेरो। अनि यो ठाउँ म जहाँ जन्मेको हुँ, कमसेकम मैले थिंक ग्लोबली एक्ट लोकल्ली भनिन्छ नि। सोच्ने त हामी विश्वको परिप्रेक्ष्यमै सोच्नुपर्छ, तर काम गर्दा त हामी जहाँ छौँ त्यहाँबाट सुरु गर्नु पर्यो नि। थिंक ग्लोबल्ली एन्ड एक्ट लोकल्ली, जहाँ छौँ त्यहाँबाट सुरु गर्नु पर्यो। किनकि ग्लोबल्ली भनेर म अमेरिकाबाट त काम सुरु गर्न सक्दिनँ यहाँ बसेर, म जापानबाट त सुरु गर्न सक्दिनँ यहाँ बसेर। म जहाँ छु त्यहाँ बसेर काम गर्ने हो। यो बुद्धिमान मान्छेको बुझाइ यस्तै हुन्छ। अनि उनले पनि आफू बसेको ठाउँलाई, अब हजारौं वर्ष अगाडि त्यहाँ न विज्ञान थियो न कुनै टेक्नोलोजी थियो त्यो बेलाको कुरा। त्यसकारण यसरी हेरे कमसेकम यो गाउँको विभिन्न ठाउँ छ, उबड खाबड भएको ठाउँ, जसको काँडा घाँडी आदि इत्यादि उम्रिने। त्यो कारणले गर्दा त्यसको उपयोग न मान्छेले लिन सक्ने न पशुहरूलाई काम लाग्ने, त्यो ठाउँलाई सम्याउने, त्यो ठाउँमा फुलहरू चारैतिर रोपिदिने, त्यो ठाउँमा जडीबुटीहरू लगाइदिने, अरूलाई काम लाग्ने, त्यो भावनाले उनी काम गर्न गए। अनि एक ठाउँमा उनले त्यस्तै ठाउँलाई सम्याएर जहाँ जहाँ फुल रोप्न मिल्छ त्यहाँ फुल रोप्ने, जहाँ जहाँ जडीबुटी रोप्न मिल्छ त्यहाँ जडीबुटी रोप्ने, जहाँ जहाँ रुख रोप्न मिल्छ, खास गरी चाहिँ छहारी जो बटुवाहरूको लागि बहुतै काम लाग्छ, पिपलका रुख, बरका रुख, त्यसलाई रोप्थे। बन्यान, यो बन्यान ट्री भन्छ, यो बहुत ठुलो हुन्छ यो बरको। अनि यसलाई बन्यान किन भनेको भन्नाले पहिला चाहिँ बनियाहरू एक ठाउँबाट, बनिया भनेको व्यापारीहरू, अर्को ठाउँमा जाँदाखेरि त्यही बहुत थकाइ लाग्छ, बहुत गर्मी हुन्छ, भारी बिसाएर सुस्ताउने ठाउँ त्यही रुखको मुनि हुन्छ, त्यो बनिया जहाँ बस्छन् त्यसैबाट शब्द भने बन्यान ट्री। इन्ट्रेस्टिङ। अब अरूको कल्याणको लागि गर्न सक्ने यिनै कुरा गरिरहँदा त्यहाँ त 30 घर छन्, 100 जना जति परिवार सदस्य छन् सबैका। त्यो मान्छेहरूलाई ईर्ष्या लाग्न थाल्यो। यो मान्छे यसले मात्रै श्रेय लिने भयो, यसलाई हामी काम गर्न दिँदैनौँ। अब मान्छे यस्तो यो मग कुमारको प्रसङ्गमा गजबको कुरा के छ त भन्नाले जब उनले काम गर्न थाले रोक्न आए मान्छेहरूले, त्यो स्वाभाविक कुरा हो। पोइन्ट टु बी नोटेड। यदि तपाईँले कुनै काम गर्दा तपाईँ एक्लो पर्यो भने ठिक ठाउँमा पर्यो भनेर बुझ्नुपर्छ। धेरै मान्छे साथ तुरुन्तै आयो भने अब सोच्नुपर्छ। अनि मग कुमारले जो छेक्न आए, रोक्न आए, उनीहरूसँग तपाईँ के गर्नुहुन्छ र तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ। अब तपाईँ यही कथाको आलोकमा आफूलाई बुझोस्, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ र छिमेकले अथवा परिवारले आएर रोके, के गर्नुहुन्छ तपाईँ? मग कुमारले कसैले त्यहाँ डिस्टर्ब गर्न आउँदा ल ठिकै छ नि त, मैले यति गरिसकेँ, अब हजुरले कब्जा गर्नुभयो भने ठिकै छ, म अर्को ठाउँमा गरौँला, मलाई अर्को ठाउँमा गर्ने मौका आएको छ, थ्याङ्क यू। क्यान यु इमेजिन इट? दिस इज पोजिटिभ थिङ्किङ। ल ठिक छ, मैले यो काम मलाई गर्न दिएन कसैले, म उसँग साँडे जस्तै चाहिँ सिङ्गौरी खेलेर बसौँ न, तिमी सम्हाल यसलाई, म अर्को ठाउँमा गरौँला, किनकि मलाई गर्नुसँग मतलब छ क्या। किनकि म भित्र त्यतिकै शान्त छु। यो गरेर शान्त हुने होइन कि शान्त भएर गर्ने हो, यही फरक छ। हामी गरेर शान्त हुन खोज्छौँ, महापुरुषहरू शान्त भएको कारणले गर्छन्, यही त फरक छ। त्यो कर्मको लेभल र क्वालिटी नै फरक छ। कर्मको लेभल चैतन्य पुरुषहरू तपाईँ भित्र शान्त भएर
त्यसको परिणाम स्वरूप कर्म गर्ने कि कर्म गरेर शान्ति खोज्ने, यही फरक छ। त्यसकारण एकदमै ठिक मान्छे हो, ठिक ट्र्याकमा छ भने शान्त भएपछि काम गर्ने हो, किनकि त्यसपछि तपाईँले परिणाम खोज्नुहुन्न। होइन, तपाईँ अशान्त भएपछि काम गर्यो भने के हुन्छ? परिणाम खोज्ने, मलाई धन्यवाद दिनुपर्छ, यत्रो गरिसकेँ, धन्यवाद एउटा त दिनुपर्छ, प्रशंसा पत्र त दिनुपर्छ, मेरो अभिनन्दन भएन, ठाउँ मेरो कदर भएन, देशले मलाई वास्ता गरेन, गर्दैन देशले वास्ता। तपाईँले महान काम गर्नुहोस्, कहाँ वास्ता गरिन्छ? चाप्लुसी गर्नुहोस्, चाकरी गर्नुहोस्, अनि तपाईँलाई खोजी खोरी पुरस्कार दिन्छ राज्यले, त्यही होइन र? यो देशको कुरा के, भेषको कुरा के, फेसको कुरा के, त्यही हो सबै ठाउँ। त्यसकारण यो कुरा याद राख्नुहोस्। अनि यी मान्छे मगकुमार, यिनलाई त मतलबै छैन, ऊ त शान्त, जन्मैले शान्त, उनी त बोधिसत्व। त्यसकारण ठिक छ दाइ, हजुरले गर्नुहोस्। अर्को ठाउँमा गर्दा पनि जब राम्रो भयो फेरि अर्को मान्छेले आएर कब्जा गर्न थाल्यो, यो ठाउँ त हाम्रो हो भन्न थाल्यो, ल ठिक छ। एवं रीतले त्यहाँ 30 घर छ, 30 घरले एक ठाउँमा काम गर्छ, डिस्टर्ब हुन्छ, फेरि अर्को अर्को अर्को, तर उनले काम गर्दैन, ठिकै छ। त्यही बहानामा सही मैले ठाउँ त फेर्न पाएँ, त्यही बहानामा सही ठाउँ त फेर्न पाएँ। क्यान यु इमेजिन इट? किनकि उनले आफ्नै पैसा लगाएर, ऊ त व्यापारी मान्छे, पैसा उताबाट कमाउँछ, अनि त्यो पैसाको एक भाग उनले सार्वजनिक हितको लागि, जनकल्याणको लागि काम गर्ने हो, पैसा पनि लगाउने, काम पनि गर्ने हो। तर त्यसमा पनि डिस्टर्बेन्स आउँछ, याद राख्नुहोस्। प्रशंसा आउँदैन, फुलको माला आउँदैन, डिस्टर्बेन्सै आउँछ। अनि सबै ठाउँमा त्यो 30 घरले त्यस्तो गर्यो उनलाई। तर एउटा राम्रो काम के भयो त भन्नाले, उनले जहाँ जहाँ राम्रो बनाए त्यो ठाउँमा ती घरले जसले आएर कब्जा गरे उनीहरूले पनि खराब त पारेनन्, किनकि जडीबुटी उनीहरूको कामै लाग्छ, रुख उनीहरूलाई पनि कामै लाग्छ। खालि आशय उनीहरूको के त भन्नाले, यो हाम्रो ठाउँमा, हाम्रो जग्गामा, हाम्रै फेरि सार्वजनिक जग्गामा यसले मात्रै चाहिँ प्रशंसा पाउने भयो, यो हिरो बन्ने भयो, हामी भएनौँ भन्ने त बुझाइयो। त्यसकारण उनीहरूले पनि त्यसलाई राम्रै पारे, नराम्रो पारेनन्, ठाउँलाई त राम्रै पारे, तर त्यसको चाहिँ श्रेय चाहिँ आफैले लिन खोजेको मात्रै हो। त्यसरी बिस्तार बिस्तारै ती सबै मान्छेहरू लगायत चाहिँ मगकुमारले ती क्षेत्रमा काम गर्दै जाँदा त्यो क्षेत्र त बहुत राम्रो भयो, स्वर्ग जस्तो भयो। अनि बिस्तार बिस्तारै मगकुमारसँग यी मान्छेहरूको बिस्तारै बिस्तारै लगाव बढ्दै गयो, प्रेम बढ्दै गयो। किनकि यसो गर्दा त आफूलाई नै फाइदा हुने रहेछ, बुझे नि? ठाउँ राम्रो भयो भने आफूलाई नै फाइदा, बर पिपलहरू ठाउँ ठाउँ भयो भने आफूलाई नै फाइदा, जडीबुटी भयो भने आफूलाई नै फाइदा। सामाजिक काम भनेको व्यक्तिगत काम भन्दा धेरै बढी फाइदा हुने रहेछ भन्ने बुझाइ सुरु भयो त्यहाँ। पहिला त व्यक्तिगत मै खाउँ, मै लाउँ, मैले कमाउनु पर्छ, मेरै परिवार भनेर बस्छन् मान्छे, हामी जम्मै त्यही हौँ, त्यही परिपाटी आज पनि चलिरहेको छ। तर जब यसलाई प्याराडाइम सिफ्ट हुन्छ नि, होइन मैले मेरो परिवारलाई जोगायौँ भने मेरो परिवार मात्रै मेरो नाता हुन्छ, तर मैले सबैको परिवार जोगाइदिउँ भने सबैको परिवारलाई मलाई जोगाइदिन्छ, फाइदा भएन? लाटा बुङ्गाहरू भनेर गाली गर्नु पनि भएन। मेरो एउटा परिवार कि सबैलाई मेरो परिवार बनाउँदा फाइदा हुन्छ भन्नुहोस् त। त्यसकारण त हामीले विश्व परिवार भन्यौँ, राइट? हामी त एकदम स्वार्थी बुद्धिहरू, राइट? सबै मान्छे त्यस्तै छन्, हामी पनि त्यस्तै हौँ, त्यो त ठुलो कुरा भएन। तर यसरी बाँच्दाखेरिको पीडा, दर्द, समस्या, कन्फ्युजन, असुरक्षा, रोग शोक त हामी सबैले भोगिरहेका छौँ। सो मगकुमारको त्यो परिपाटीले सुरुमा सबैतिरबाट एक किसिमबाट विरोध आयो, एक किसिमबाट बाधा आयो, एक किसिमबाट उनीमाथि मान्छेहरू जाइ लागे, तर पछि यी सबै मान्छे उनको सहयोगी बने। हुने तरिका त्यही हो। त्यसकारण सुरुमा तपाईँले महान काम गर्न एक्लै हुन्छ। हर्क साम्पाङ राईको एउटा अन्तर्वार्तामा के भनेका थिए त भन्नाले, उनी त टेम्पो ड्राइभर पनि थिए पहिला। राम्रो काम गर्दा सुरुमा कोही पनि लाग्दैन, याद राख्नुहोस् यो कुरा। आज हर्क साम्पाङ राई जहाँ जान्छन् हजारौं युवाहरू पछि लागिरहेका छन् सहयोग गर्न उनलाई।
तर उनले सुरु गर्दाखेरि एउटै मान्छे थिएन, विरोध गर्नेहरू थिए, सहयोग गर्नेहरू थिएनन्, राइट? त्यसकारण जब तपाईँ राम्रो काम गर्नुहुन्छ तपाईँ एक्लै पर्छ, यदि एक्लै परेन भने तपाईँ राम्रो काम गरेकै होइन। स्म्याक खान जानुहोस् त भिड भेटिन्छ, राइट? ड्रग्स गाँजा खोज्नुहोस् त भिड भेटिन्छ, रक्सी खोज्नुहोस् भिड भेटिन्छ, चिया गफ गर्नुहोस् भिड भेटिन्छ, जुवा खेल्नुहोस् भिड भेटिन्छ, तर ध्यान गर्नुहोस् सबै भाग्छ। तर यो सुरुमा मात्रै यस्तो हुन्छ, पछि जब तपाईँ ट्रान्सफर्म हुन्छ अनि यो दिमागमा, हाम्रो दिमागमा एउटा सेल छ, मिरर सेल, अरूले जे गर्यो त्यही हामी कपी गर्छौँ। जब तपाईँलाई कसैले हेरिरहन्छ नि लामो समयसम्म, तपाईँले खराब मान्छेलाई हेऱ्यो भने बिस्तारै तपाईँ पनि खराब हुँदै जान्छ, असल मान्छेलाई हेऱ्यो भने बिस्तारै तपाईँ पनि असल हुँदै जान्छ। अटोमेटिकली यो ब्रेनमा सेल छ, त्यसलाई के भनिन्छ रे? मिरर सेल। त्यसले कपी गर्छ, फोटोकपी, अनि त्यही काम गराउँछ। त्यसैले यो मग कुमारको कार्य हेर्दा हेर्दा यी जम्मै मान्छेहरू मग कुमारकै सेलमा आए, किनकि काम त उसले गरेको हो नि, फाइदा भएको हो नि। फाइदा सुरुमा थाहा भएन, पछि थाहा भयो, सबै उसको पार्टी बन्यो। किन हो हुने तरिका त्यही हो, सुरुमा तपाईँ एक्लै पर्नै पर्छ। सुरुमै साथ पायो भने केही स्वार्थ छ त्यहाँ, सुरुमै कसैले तपाईँलाई साथ दियो भने ती मान्छेले किन साथ दिएको भन्नाले उनीहरूको स्वार्थ मिट भएसम्म मात्रै साथ दिन्छ, सुरुमा त भाग्ने हो मान्छे। त्यसकारण सुरुमा एक्लो पर्नु बहुत असल कुरा। सुरुमा भिड जम्मा भयो भने को हत्यारा छ, को ठग छ, को लुटेरा छ थाहा नै छैन, तपाईँलाई लुट्न लैजम्मा भयो, किनकि उनीहरू सबैको स्वार्थ छ तपाईँप्रति। मग कुमार त्यो एउटा पार्टी बन्यो। अब बनेपछि अब त काम गर्न धेरै सजिलो भयो। अब त उनीहरूको उद्देश्य के त? अब हामी सबै मिलेर गाउँघर बनाउने। अचेल चाहिँ सामुदायिक भवन बन्छ। त्यो बेला पनि मग कुमारले के प्रस्ताव राखे? भोज भतेर बिहा आदि इत्यादि कल्चरल प्रोग्रामको लागि एउटा थलो त चाहियो, सामूहिक रूपमा भेला हुनको लागि एउटा थलो चाहियो। त्यो बेला हुँदैन थियो, ल बनाऊ हामी सबै मिलेर, त्यो बनाउन थाले। अनि बाटाहरूमा चाहिँ कमसे कम बाटोको छेउछेउमा भएका चाहिँ काँडा घाडीहरू पन्छ्याउँदै जाउँ। जङ्गलमा पशु पन्छीहरूलाई खानको लागि चाहिँ फलफुल चाहिन्छ, त्यो फलफुललाई भएकोलाई संरक्षण गरौँ, नभएको रोपौँ। याद राख्नुहोस् यो कुरा, नभए रोपौँ। अनि बीचबीचमा उनीहरू चाहिँ गर्मीमा चाहिँ तलाउहरू सुक्छन्, पोखरी सुक्छन्, त्यसकारण भएको पोखरीलाई गहिरो पारौँ, नभएको पोखरी खनौँ ताकि चाहिँ जनावरहरू बचोस्। यसरी उनले आफ्नो एउटा टाइम सामुदायिक उत्थानको लागि, प्राणी मात्रको उत्थानको लागि इकोलोजिकल काम गर्दै रहे। कसले? मग कुमारको टिमले। तर अब यो राम्रो काम गर्दा जहिले पनि चाहिँ जस चाहिँ पाइँदैन, यो कुरा याद राख्नुहोस्। राम्रो काम जसको लागि गरिने होइन, जसको लागि गरियो भने धेरैपल्ट मार पाइन्छ अनि बीचमा छोडिन्छ। त्यसरी मग कुमारले काम गर्दै जाँदा अब समस्या एक जमातलाई के पर्यो त भने, पहिला त त्यहाँका गाउँका मान्छेहरू रक्सी खान्थे, जाँड खान्थे, जे पाइ त्यही गर्थे, अनि रुल ब्रेक गरेर हिँड्थे। अनि त्यहाँ सरकारी अधिकारीहरूले तिनीहरूलाई च्याप समात्थे, दण्ड लिन्थे, घुस पाउँथे। अब पैसा पाउँथे नि उनीहरूलाई। अब सबै शान्त छन्, सबै अरूको लागि सेवामा लागेका छन्, रक्सी कसैले खाएका छैनन्, जथाभावी गरेका छैनन् भने त्यो एरियालाई हेर्ने जुन चौकीदार हुन्छ, जसले चाहिँ दण्ड दिने काम गर्छ, घुस खाने काम गर्छ, तिनीहरूले त घुस पाएन, पैसा पाएन। नपाएपछि अब आपत फेरि त्यो सरकारी कर्मचारीलाई, तेरी आम्दानी बन्द भयो, यही मग कुमारको कारणले। त्यो बेलाको कुरा राजालाई गएर कुरा लगाइदिएछन्, महाराज हाम्रो राज्यको यो मचल भन्ने गाउँमा त बर्बाद, यो चोर डाकाहरू चाहिँ हिँडिरहेका छन्, चोर डाकाहरूको भिडै जम्मा भइसकेको छ, हिँडिरहेका छन् महाराज भनेर कुरा लगाइदिएछन्। अब राजालाई के चाहियो? चोर डाका? राजाको काम त न्याय गर्नु हो। ल सबैलाई गिरफ्तार गर, सबैलाई गिरफ्तार गर। त्यो सबै 30 घर परिवारलाई गिरफ्तार गरे। अब त्यो बेला त राजाको मुख नै के हुन्थ्यो? कानुन बन्थ्यो।
अब यस्ता चोर डाकाहरू हेर्दै जहाँ टगडा टगडा राम्रा देखिन्छन् चोर डाका, यस्तालाई त राज्यमा राख्नु हुँदैन। त्यो बेला के गर्ने? चोर डाकाहरूलाई मार्ने। अनि कसरी मार्ने त भन्नाले ल यो जन्मैलाई बान समयलाई बानी, ल हेर्नुहोस् है अब राम्रो काम गरेको फल यस्तो पनि हुन्छ। यो कुरा बुझ्नुहोस्। फेरि तपाईँले राम्रो काम गर्दा जस खोज्यो भने नगर्नुहोस्। राम्रो काम भनेको जब म शान्त हुन्छु, मैले जिन्दगी बुझ्छु, त्यसपछि गर्यो भने परिणाम जेसुकै आओस् स्वीकार गरिन्छ। होइन मैले चाहिँ राम्रो परिणामको लागि, धन्यवादको लागि, तारिफको लागि गर्यो भने बिचमा टुट्ने गर्दछ। किनकि अब त यिनीहरूलाई मारिने भयो, सबैलाई सुताइदिए एकपछि अर्को बाँधेर। अब राजाको पालो, हात्तीलाई बोला, हात्तीलाई छेकाइयो। अब काम त्यो बेला हात्तीले कुल्चाएर मार्ने। असल काम गरेका कुरा लगाइदिएको कारणले गर्दा अनि हात्तीले कुल्चाएर एकपछि अर्कोलाई मारिने क्रममै थिए सबै। त्यसपछि चाहिँ बोधिसत्व जसको नाम मघकुमार हो, उनले चिच्याएर भने, हे मेरा साथीहरू, जसले हामीलाई कुरा लाएर समाउन लाए उनी प्रति मैत्रीय भावना गर्नु, उनीलाई क्षमा दिनु, शान्ति पारमिता प्रयोग गर्नु, शील पारमिता प्रयोग गर्नु। मैत्रीय, तिनी हाम्रो शत्रु होइन, मित्र नै हुन्। उनीप्रति एउटा पनि हामीलाई मार्न लागेका छन्, स्वीकार गर्नु। यसलाई याद राख्नुहोस्, हामीले गर्न सक्ने हाम्रो बसको कुरा किन होइन भन्न हामी बुझ्दैनौँ। यो कुरा बुझेको भए हाम्रो पनि हुन्थ्यो, नबुझेर उनीहरूको भयो, बुझेको भए हाम्रो हुन्थ्यो। हामी बुझ्दैनौँ यस्तो कुरा, किनकि हामीले त मार्न लागेको छ यो बेला कथामा। सबैलाई क्षमा दिनु, सबै हाम्रै मित्र हुन्। मैत्री भावना गर्नु, तिमीहरूको जय होस्, कल्याण होस्, जे हुन्छ राम्रैको लागि हुन्छ। यसरी उनीहरूलाई क्षमा दिनु, धन्यवाद दिनु, खुसी हुनु। अनि राजा जसले अब आदेशै दिइसकेको छ मार्दी, हो राजालाई पनि मैत्रीय भावना गर्नु राजामाथि। महाराज की जय होस्, गजब, जे हुन्छ राम्रैको लागि हुन्छ। महाराज हजुरको जय होस्, हजुरको कल्याण होस्। किन इमेजिन, अहिले चाहिँ अब मरिँदैछ उनीहरूकै जयकार, उनीहरूलाई नै धन्यवाद। हामी यस्तो गर्छौँ किनकि हामी बुझ्दैनौँ, यसको विज्ञानै बुझ्दैनौँ। वी डोन्ट नो द साइन्स बिहाइन्ड इट। अनि त्यसपछि पार्टी के त भयो भने हात्ती अर्को उनलाई मार्ने, हात्तीलाई पनि क्षमा दिने। हात्तीलाई त थाहा नै छैन, उसको काम त के जे भने त्यति गर्ने हो। तर मार्नु त आएको हो नि, हामीलाई भएको चाहिँ कस्तो रिस, यो हात्ती पहिला त यसैलाई मार्नु पर्यो, अगाडि आएको छ जस्तो लाग्छ। तर ठिकै छ, हात्ती हस्ती, हस्तीराज, गजराज, अब उसलाई पनि धन्यवाद दिनु। जय होस् हजुरको, कल्याण होस् हजुर, दीर्घायु होस् हजुर। ओहो, सबै प्रतिको मैत्री भावना गर्नु, मैत्री भावना गर्नु है, मैत्री भावना आदेश थियो। त्यसपछि अब मैत्री भावना गरियो सबै। राजाले चाहिँ अब चार्ज गरिन्छ नि, चार्ज भन्ना साथ अनि हात्ती गुटुटुटु दौडेर आयो। अब त कुल्चिने पालो छ। अनि सबैले मैत्री भावना गर्दै रहे, सबैले मैत्री भावना गर्दै रहे। महाराजको जय होस्, हात्ती हस्तीराजको जय होस्, हामीलाई चुगली लाउने चुगलखोरको जय होस्, सबैको। अनि व्यङ्ग्य होइन, भित्रैबाट यो भित्रैबाट व्यङ्ग्य होइन, भित्रैबाट जय होस्, जय होस्, जय होस्। हात्ती कुदेर आयो, अगाडि आउँदा टक्क अडिन्छ। बल्ल तपाईँहरूको अघिसम्म चाहिँ भएन, यो यस्तो पनि हुन्छ रे, यस्तो चाहिँ आफूले मार्ने हुनलाई म भएको भए त्यहीँ हानिदिन्छ भन्ने हुन्छ हाम्रो लागि। तर त्यहाँ चाहिँ कथा गजबको छ। सबैलाई मैत्री भावना गरियो। अनि हात्ती कुदेर आउँदाखेरि हात्ती अगाडि आउँछ, त्यस मान्छेलाई कुल्चिनु मान्दै मान्दैन। लौखा महाराजको लागि, लौखा के खा, लौखा। अब के गर्ने? हात्तीलाई फेरि टाढाबाट हात्तीलाई चाहिँ चाबुक हान्दै उधार ल्याउँछ, अगाडि आउँछ, टक्क बस्छ, के पनि गर्दैन। एकपल्ट दुईपल्ट तेस्रो पल्ट पनि गरेन। हात्ती जहाँको त्यहीँ अडेपछि अब भन्ने महाराज कपाल मिलाउन थाले महाराजले। के भएको होला यो, के भएको होला? सायद
यिनीहरूसँग कुनै त्यस्तो जडीबुटी होला जो हात्ती अगाडि आउन नसक्ने। ल खानतलासले भन्छ। अब मारिने क्रममा रहेकाहरूको एक एकको खानतलास लिन्छन्, केही पनि भेटिएन। महाराज केही पनि भेटिएन, के गरौँ भन्छ। केही पनि भेटिएन, यो त हुनै सक्दैन, कहिले भएको थिएन, हुनै सक्दैन, केही न केही त छँदैछ, मन्त्र होला यिनीहरूसँग। केही भएन भने मन्त्र त होला नै, पक्कै होला मन्त्र। मन्त्र त अब खानतलासीबाट पाउने कुरा भएन। अनि त्यसबेला यिनीहरूलाई चाहिँ छोड्दै मन्त्र के हो त बुझ्नु पर्यो। अनि त्यसपछि अब यिनीहरूको नाइकेको त त्यहाँ मगकुमार, ल नाइकेलाई छोड्यो। ल नाइके भन्, के हो मन्त्र तिमीहरूको? त्यस्तो हात्ती पनि नकुल्चिने के हो महाराज? मन्त्र त छ, तर यो शीलको मन्त्र हो महाराज। के हो त्यो शीलको मन्त्र भनेको? महाराज हाम्रो पहिलो मन्त्र हो पाना पानाति पाता वेरमणि शिखापदम समादयामि। हाम्रो पहिलो मन्त्र हो महाराज कि म कायिक रूपमा, वाचिक रूपमा र मानसिक रूपमा पनि कसैको हिंसा गर्दिन, यही मन्त्र। त्यसैले हजुरप्रति, यो हात्तीप्रति र हामीलाई गलत कुरा लाएर हामीलाई समाउन लाउने प्रति, किनकि महाराज हाम्रो शील पारमिता त यही हो कि हामी बाटो बनाएर हिँड्यौँ, हामी पाटी बनाएर हिँड्यौँ, बाटो सफा गरेर हिँड्यौँ, कुवा बनाएर हिँड्यौँ, जङ्गलमा पशुपन्छीको लागि चाहिँ बोट बिरुवाहरू, फल, पशुले खाने फल रोपेर हिँड्यौँ। यही हामीले गरेर, यो हाम्रो मन्त्र यही हो हाम्रो महाराज, अरूको सेवा गर। मन्त्र यही हो महाराज हाम्रो, अरूको सेवा गर। मन्त्र यही हो महाराज। महाराजलाई रिङ्गटला, यत्रो राज्यको महान काम गरेको छ यो गधा, कुरा लाउन आएको छ, होस खान नपाएर। हेर्नुहोस् त, सत्यमेव जयते भनेको यही हो। आखिर जय त सत्यको हुन्छ, तर सत्यले बहुत दुःख पनि सहनु पर्ने हुन्छ। सत्यकै जय हुन्छ अन्ततः, तर सत्य सुरुमा बहुत गाह्रो पर्छ। यस्ता यस्ता चुगलखोरको बीचमा छ। त्यसकारण महाराज हाम्रो त मन्त्र यही हो भनेपछि राजा, यो हात्तीले कुल्चाउने पालो चाहिँ हात्तीले चाहिँ यिनीहरूलाई होइन, अब यही चुगलखोरलाई कुल्चाउ। कर्मवाद भनेको त्यही हो। तपाईँ जे अरूलाई दिनुहुन्छ त्यही फर्कने हो। के अरे जे अरूलाई दिनुहुन्छ त्यही फर्कने हो। त्यसकारण तपाईँले मार आज खाइरहनु भएको छ भने मलाई मार खुवायो होइन, मैले कहाँ अरूलाई दिएको फर्क्यो भनेर जाँच्नुहोस्। तपाईँलाई कसैले गाली गर्छ भने मलाई अन्याय भयो होइन, मैले अरूलाई कसलाई अन्याय गरेँ त्यो अन्याय ममा फर्क्यो भनेर बुझ्नुहोस्। तपाईँलाई आज कसैले पेल्छ भने मलाई पेल्यो भनेर चिच्याउने होइन, मैले कहाँ कसलाई पेलेको छ भनेर बुझ्नुहोस्। त्यो पेलेको रिबाउन्स भएर तपाईँको आयो। माया पनि त्यही हो, श्रद्धा पनि त्यही हो, प्रेम पनि त्यही हो। तपाईँले अरूलाई केही दिनुहोस् न, अरूले तपाईँलाई दिन्छ। अरूको कसैको खोज्नुहोस् न, अरूले खोसिदिन्छ। यही हो। त्यसकारण अरूलाई बुझ्ने होइन, आफूलाई बुझ्नुहोस्। तपाईँलाई आज हेप्छ होइन अरूले, तपाईँले कसलाई हेपेको त्यो खोज्नुहोस्, त्यो बन्द गर्नुहोस्। यता तपाईँलाई ठग्छ होइन मान्छेहरूले, मलाई मान्छेले नठगोस् नभन्नुहोस्, मैले कसलाई ठगेँ भनेर हेर्नुहोस्। मलाई खाली गाली गर्छ नभन्नुहोस्, मैले कसलाई गरेँ भनेर हेर्नुहोस्। तरिका त्यो हो क्या हो त नि। मलाई पनि त्यस्तै त्यो कथामा जस्तै कुरामा लाउने मान्छे बिचमा अझै अहङ्कार बोलिरहेछ। हेर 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 ताल, आफूलाई बुझ्नु कता कता, अझै चाहिँ अरूलाई दोष लाएर बसेको छ। यो अहङ्कारको खेल हेर्नु नो। तपाईँलाई चाहिँ बहुत अन्याय गर्यो होइन लोग्नेले, तपाईँले कसलाई अन्याय गर्नुभएको छ हेर्नुहोस्। अब लोग्नेले मलाई चाहिँ अन्याय नगरोस् भन्ने चाहना गर्नै पर्दैन। मैले कसलाई अन्याय गरेको छु त्यो बन्द गर्ने मात्रै खोज्नु। तरिका त्यो हो क्या। सर मेरो लोग्नेले, मेरो स्वास्नीले, मेरो दाइले बहुत अन्याय गर्छ, के गर्नु सर? यसको लागि केही गर्नु होइन, तपाईँले कहाँ अन्याय गरेको त्यो बन्द गरेको छ। इट इज योर प्रब्लम क्या। लाग्छ तपाईँलाई अरूको प्रब्लम? नो नो नो, इट इज योर प्रब्लम। इट इज रिबाउन्सिङ। यो फर्केर अतः ल मार यसलाई, कसलाई?
चुगलखोरलाई पालो चुर छापचुप मान्न लाग्यो। त्यतिकैमा चाहिँ अब हेर्नुहोस् फेरि मौकुमारले के भने महाराज अब हामीले त क्षमा दिइसक्यौँ भने यिनलाई हजुरले यो अज्ञानीलाई किनकि यसले थाहा नभएर त गरेको हो, यो पुण्यको मर्म थाहा नभएर जीवनको धर्म थाहा नभएर गरेको हो त्यो, त्यसकारण यसलाई पनि क्षमा दिनु भनेपछि वाह मौकुमार की जय होस्। अब महाराजको भन्दा मौकुमार की जय होस्। अब के गर्ने त, म त राजा हुँ, त्यसरी चाहिँ सबै क्षमा त गर्न सक्दैन। महाराज ज्यान त नलिउँ। त्यसो भए ठिक छ, अब आदेश के त भन्नाले यसको हात्ती उसको हात्ती पनि थियो, यसको हात्ती यसको सम्पत्ति जम्मै सामाजिक सेवामा मौकुमारको नाउँमा गर्दे आदेश त यति आयो। And this is the life all about. हामीले देखेको जिन्दगी उल्टो यात्रा गर्दैछौँ हामीहरू। घर घरमा डायलग छ, अन्याय सहनु हुँदैन, अन्याय गर्नु हुँदैन भन्ने डायलग छ। अनि विकासानन्द हाँस्दैन। त्यसकारण आजबाट अन्याय नगर्ने संकल्प गरौँ, जिन्दगी यसरी बदलिन्छ। थ्याङ्क यू।